सम्मेलन सम्पूर्णलाई नमस्कार। टिटाङको प्रस्तुति कार्यक्रम सुजन गमला हेरेर बसिरहनु भएका सम्पूर्णलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। जुन छ नि जुन तपाईँहरूले यस कार्यक्रममा सधैँ सेलिब्रिटीहरूलाई लिएर रहेको देख्नुहुन्छ, र आज यस्तो किसिमको सेलिब्रिटीलाई मैले आफ्नो यस कार्यक्रममा निम्ताएको छु नि, साँच्चै तपाईँको मन पनि चिरिङ्गो भएर आएको हुनसक्छ। उही मोडल उही नायिका, नेपालको हट एन्ड सेक्सी नायिका भनेर चिन्नुभएकी मोडल त्रिशना बुढाथोकी। त्रिशनाजी हजुरलाई कार्यक्रममा स्वागत छ। नमस्ते। म अरू कुरा नगरी एउटा प्रश्न भन्न चाहे, आखिर हजुर नाङ्गिनुहुन्छ किन? किन नाङ्गिनुहुन्छ त्रिशनाजी? तपाईँ किन नाङ्गिनुहुन्छ? किन मोडल नै नाङ्गिनु पर्छ भन्ने कहिले लेखेको छ? म नाङ्गेको छैन, मैले त पर्फर्मेन्स सो गरेको, जस्तै आफ्नो आर्टिस्टिक सो गरेको नाङ्गिएको। त्यसको मतलब तपाईँ नाङ्गिएको होइन, हामीले जति पनि देखिरहेका छौँ ती चाहिँ सम्पूर्ण शरीर ढाक्ने किसिमका कपडा लगाइरहनु भएको छ, मैले त्यसरी मान्नु होइन। तपाईँले आज यो कुरा कुनै पनि हालतमा जनताको माझमा बताउनु पर्छ। तपाईँलाई 3 करोड जनताले यस कार्यक्रम मार्फत हेरिरहेका छन्। कुनै पनि हालतमा तपाईँले आज जुन जुन प्रश्न मैले गर्छु नि, छ नि तपाईँको छ नि जुन मैले प्रश्न गर्छु नि जुन, यसका उत्तरहरू तपाईँ दिनुपर्छ। तपाईँ कुनै पनि हालतमा यो कार्यक्रमबाट प्रश्नको उत्तर दिनु भएन भने जान पाउनुहुने छैन। तपाईँले मैले भने नि, तपाईँ सरल रूपमा आउँदै हुनुहुन्छ कि तपाईँ स्वयं भन्नु एउटा मोडल हुनुहुन्छ, मोडल नाङ्गिनु भनेको उसको पेसा हो, म त्यसरी मान्नु। सिचुएसन अनुसार, जस्तै तपाईँले मेरो नाङ्गोको कुराहरू कस्तो गर्नुभएको छ, कुनै कथाले मागेपछि भन्छ नि, त्यसको मतलब कथाले मागिसकेपछि जति पनि मोडल तिर्सना बुढा थोकी माग्छ, म त्यसरी मान्नु। यस्तो भएछ सर, यहाँ कस्तो छ तपाईँलाई भनेपछि, तपाईँ गमला के अरे गमला कि हाम्रो प्रोग्राम गमला सुजन गमला छ, के छ भनेपछि हामी नाङ्गो जन्मिएको हो नि त, हामी आमाको कोखमा पेटभित्र हुँदाखेरि पनि नाङ्गो जन्मिएको हो, हामी स्वर्गलोक हुँदा पनि नाङ्गै मर्छौँ। त्यसको मतलब बाहिर पनि तिर्सनाबाट थोकी नाङ्गै हिँड्छ, मात्रै मानौ आजसम्म जति लगाएको छ लुगा त्यो पनि फुकाएर हिँड्छ। म नाङ्गै हिँड्दाखेरि मलाई जाडो हुन्छ, म त मलाई पनि मेरो पनि शरीर हो, मलाई जाडो भइहाल्छ नि, नाङ्गो हिँड्दिनँ हजुर, ढुक्क हुनुहोस्। त्यसको मतलब केटाहरूले चाहिँ नि कुनै पनि हालतमा लोपिन चाहिँ नहुँदैन। हजुरको के छ, जाडो महिनामा त म त आज पनि लुगै लगाएर आएको छु, जाडो थियो हल्का होइन, गर्मी लाउन दिनुहोस् नाङ्गो हिँड्दैछु, गर्मी लागेपछि नाङ्गो हिँड्दैछु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई थाहा छ कि आज मसँग को हुनुहुन्छ कार्यक्रममा, त्रिशना बुढाथोकी, जो पछिल्लो पालि आफ्ना भिडियोहरूमा अलि अरूको खण्डमा ग्ल्यामर रूपमा आउनुहुन्छ। साँच्चै म उहाँसँग फेरि अर्को प्रश्न गर्न चाहे, अहिलेसम्म कति भिडियो गर्नु? मेरो लगभग आधुनिक भिडियोहरू 30-35 वटा, लोक भिडियोहरू 7-8 वटा, हिजो मात्रै एउटा सुट भयो, शुद्ध गर्दाखेरि 8 वटा पुग्यो लोक भिडियो, आधुनिक भिडियो 30-30 छ। त्यसको मतलब कुनै पनि हालतमा त्रिशना बुढाथोकी चाहे जसरी हुन्छ हिट हुन चाहन्छ, म त्यो मान्छु। होइन, अब कस्तो छ नि हजुरको, म हिट भइराख्नको लागि अब नाङ्गिनु आवश्यक छैन मलाई, जति नाङ्गिनुको नाङ्गिनु हो, अब नाङ्गिनु आवश्यक छैन, र कथाले माग्यो भने नाङ्गिन्न त्यो पनि होइन, मेरो मोडलको कर्तव्य म छोड्दिनँ। आज मार्केटमा तिर्सना बुढाथोकीलाई हट सेक्सी मोडल भनेर चिनिराखेको छ भने त्यो त म पनि मान्छु कि हजुर सेक्सी हुनुहुन्छ, सेक्सी हुनै पर्छ नि, हेर्दै थाहा हुन्छ मलाई त बरु हजुर सेक्सी लागिरहेको छ, हजुरको हेयर स्टाइल, हजुरको गाला, अनुहार सबै देख्दा हजुर सेक्सी लागिरहेको छ, म भन्दा तपाईँ पनि सेक्सी हुनुहुन्छ। त्यसको मतलब जति पनि सेलिब्रिटी आउँछन् छ नि, तपाईँको छ नि, जति पनि सेलिब्रिटी आउँछन् उनीहरू नाङ्गिसकेपछि हिट हुन्छन्, नभए हुँदैन भन्न खोज्नु भएको तपाईँले? होइन होइन हजुरको, नाङ्गिएर मान्छे हिट हुने, ननाङ्गिएर मान्छे चाहिँ फ्लप हुने, नाङ्गो त हजुरको विकृति त जहाँ पनि छ, जस्तै नाङ्गिनु नै प्रसङ्गमा जाने हो भने त डान्स बारतिर जानुहोस्, सबै मान्छे नाङ्गिरहेको हुन्छ, तिनीहरू त हिट छैन नि त मार्केटमा, नाङ्गिएर हिट हुने होइन, नाङ्गिने एउटा कला चाहिन्छ र तिर्सनासँग कला छ, तिर्सना नाङ्गिएको भनेको एउटा ज्याकुजीमा
झ्याकुजीमा गएर तातो पानीमा बस्दाखेरि त्यहाँ टप टप मान्छे आएर सबै नाङ्गो नै बसिरहेको हुन्छ र तिर्सना पनि त्यहाँ नाङ्गो नै बसेको छ. किनभने अरू नाङ्गो बसिरहेको ठाउँमा मैले लुगा लगाएर बस्दा म कार्टुन हुन्छु नि. अरू स्विमिङ पुलमा स्विमिङ कस्टम लगाएर टू पिस लगाएर बिक्री लगाएर त्यसको मतलब तिर्सनाले नाङ्गी स्विमिङ गर्छ एकदम ओपन ठाउँमा सबै नाङ्गी रहेको अवस्थामा. त्यसको मतलब अरूले गु खान्छ भने तिर्सनाले गु खान्छ. अरूले खान्छ भने त खानु पर्यो खाएर बाँच्छ भनेपछि होइन. म यही कुरा गर्न चाहन्छु तपाईँसँग, यही कुरा गर्न चाहन्छु कि तिर्सना बुढाथोकीले अरूले गरेको नराम्रो काम छ भने म नराम्रो काम गर्दिनँ, मैले राम्रो काम गर्छु भने भन्न सक्नु पर्यो नि त. तिर्सना नि कन्फिडेन्स भएको केटी हो. अरू नाङ्गेर नाङ्गेर पनि होइन, अरूले गुहायो भने खाने पनि होइन. भन्नुभयो कि मैले अरूले गरेँ भने मैले गर्छु चन्द्रमै पुग्नु पर्यो. चन्द्रमामा पुग्नका लागि नाङ्गिनी नै पर्ने भन्ने छ र किन अरू अरू उपाय छैन. किन तिर्सनाले खालि नाङ्गिनी बाहेक अरू कुरालाई भनौँ प्रायोरिटी दिँदैन. आखिर किन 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 तिर्सना चाहिँ किन तपाईँको सुजन गमला तपाईँको हजुरले चाहिँ तिर्सनालाई राम्रोसँग बुझ्नु भएको छैन. तिर्सनाको नाङ्गो फोटो मात्र देख्नु भएको छ, तिर्सनाको कामहरू पनि हेर्ने गर्नुहोस्. तिर्सनाको पेसिन पनि हेरिरहेकै छु म, तिर्सनाको गीतहरूमा गरेको अभिनय पनि हेरिरहेको छु म. त्यसैले नै प्रश्न गर्दैछ जुन छ नि तपाईँमा छ नि, जुन सबै ती कुरालाई म आज जनताको माझमा ल्याउनु खोज्दैछु. तपाईँसँग सबै कुरा छ, तपाईँ आफै बताउनु सबै ठिक छ. तर आज छ नि तिर्सनाजी, जनता जहाँसम्म रिसाइरहेको आज जनता हामीसँग रिसाइरहेका छन्. आजको यस कार्यक्रममा सायद तिर्सना बुढा थोकी भन्ने बित्तिकै जति हर्ष उल्लासका साथ कार्यक्रम हेरेको थियो नि अहिले पाइरहेका छन्, किनभने आज तिर्सना बुढा थोकी पुरा घोडामा छ. नाङ्गो हजुरको विदाउट कपडा पनि आउन सक्छु म, तर जाडो भएर कि के खोलिदिउँ त, खोलिदिउँ त दर्शक मिला खुसी गर्नको लागि कपडा खोलिदिउँ त. त्यसको मतलब दर्शक मिलालाई खुसी बनाउनको लागि तपाईँ जे पनि गर्नुहुन्छ. दर्शक अब दर्शक नभए त म कलाकार भनेर आफूलाई अगाडि नै बढ्न सक्दिनँ त. दर्शक त हेर्ने छँदैछन्. वास्तवमा सुन्नुहोस् दर्शकले चाहिँ मलाई भन्दा बढी तपाईँलाई हेर्छ माने क्या. मैले चाहिँ त्यसो होइन तिर्सनाजी, तपाईँ त एउटा सेलिब्रेटी हुनुहुन्छ तपाईँले एउटा सेलिब्रेटी एउटा कलाकार भनेर जसरी कुरा गरिराख्नु भयो. तपाईँको बोल्ने शैलीलाई दर्शकले कमेडी भनेर राखेको छ. यस्तो पनि पत्रकार हुन्छ, मैले प्रश्न गर्न जानेन तपाईँ सिकाइदिनुहोस् न कसरी प्रश्न गर्ने हो. र आज यो सुजन गमला त्यसै यो ठाउँमा पुगेको छैन. तपाईँले प्रश्न गर्नुहोस्, आज सुजन गमलाले आफ्नो कार्यक्रममा एउटा सेलिब्रेटीले प्रश्न गरेर लिएर आउँदा आज सेलिब्रेटीले स्वयं प्रश्न गर्दैछ र गमलालाई उत्तर दिँदैछु. अवश्य पनि गरिरहनु तपाईँलाई किस गरेर देखाइदिउँ यही कार्यक्रम मार्फत.
मलाई किन किस गर्नुहुन्छ? तपाईँले झुट बोल्नुभयो, तपाईँले तपाईँ गर्नेलाई किस गर्नु नै भन्छु छैन। हेर्नुहोस् म किस पनि गर्छु साँच्चै, अहिले मिस पनि गरिरहेको छु। मिस त तपाईँको ठाउँमा यो प्रश्नमा म सजेस्ट गर्छु किस चाहिँ नगर्नु होला। किन थाहा छ किस गर्दा के हुन्छ? किन थाहा छ किस गर्दा के हुन्छ? के बिग्रिन्छ? बुढापाकाले भन्ने गर्थे नि, केटी मान्छेसँग थुतुन चलाउनु हुँदैन, नचलाउनुहोस्। त्यसको म त तपाईँ भन्न खोज्दै हुनुहुन्छ मसँग धेरै प्रश्न नगर्नुहोस्, तपाईँको कार्यक्रम बन्द गर्नुहोस्। डेफिनेटली यसरी थुतुन नचलाउनुहोस् केटी मान्छेलाई। ठिकै छ, तपाईँसँग थुतुन चलाएको पनि होइन, साँच्चै भन्ने भने छ नि यो जुन गमला गरेका प्रश्नहरू अलिकति ओजनदार हुन्छ भन्छ। साँच्चै तपाईँलाई एउटा प्रश्न फेरि गर्न मन लाग्यो। होइन, यो कार्यक्रम मेरो या तपाईँको? जुन छ नि प्रश्न गर्ने अधिकार मलाई छ, तपाईँलाई स्वयं उत्तर दिन आएको हो हजुर, र मैले यस कार्यक्रममा निम्ति आएको एउटा सेलिब्रेटी हुनुहुन्छ। जत्र पनि प्रश्न गरेर तपाईँले के मेरो कार्यक्रमलाई डोमिनेट गर्नु खोज्नु भएको हो? तपाईँको कार्यक्रममा त्यस्तो नानीको भन्दा अरू देख्नुहुन्न, नानीको मात्रै कुरा निकाल्नुहुन्छ। अनि अब यो कस्तो छ पत्रकारज्यू, होइन मेरो धेरै ठाउँमा झगडा परिसकेको छ, सरी म अरूको नामै लिँदिनँ, होइन को नाङ्ग्यो को नाङ्गिन। तिर्सना नाङ्गिन पनि कला हो, राम्रो राम्रो मुभी गर्दाखेरि नेपालका अरू कलाकारहरू पनि नाङ्गिया छन्, पहिला नाम नलिक्यौ नाङ्गिया छन्, फोटो आइसकेको छ, एउटा मुभी चलाउनको लागि एउटा मुभीको पोस्टरमा चाहिँ पछाडिपट्टिबाट नाङ्गो तस्विर आइसकेको छ, एज अ कमर्सियल ढङ्गले नायिकालाई नङ्गाउँछ भने तिर्सनाले एउटा स्विमिङ पुलमा स्विमिङ गरिरहेको फोटो हाल्दा के भयो? एउटा ज्याकुजीमा ज्याकुजी गरिरहेको फोटो हाल्दा के भयो? मैले कुनै कमर्सियल ढङ्गले कुनै पैसा कमाउनुको लागि नाङ्गेको छैन नि। त्यसको मतलब तपाईँको सोख पनि हो नाङ्गिनु? शोक हो मेरो, शोक हो, मलाई खुसी लाग्छ, मलाई आनन्द आउँछ नाङ्गियो मैले। जाडो भइरहेछ कि ओके ओके यस्तो जाडोमा कस्तो यस्तो जाडोमा त्यसै नहुँदा जाडो हुन्छ कि तिमा त त्यो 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 ओके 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 ल ओके ओके केटीले समात्छ बल्ल केटाले उ गर्ने है, केटी समात एक्सन समात दुइटा हातले बिस्तारै जान बिस्तारै जान बिस्तारै जान ल क्लिप लिप जोड्दाऊ त लिप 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 ओठ ओठ के साँच्चै दर्शकले तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम सुजन कमला, र आज हामीसँग हुनुहुन्छ तृष्णा बडाथोकी, तपाईँहरूकै रोजाको कलाकार, र अब के भन्नु उहाँलाई, जत्र पनि नाङ्गिनी बाहेक अरू कुरा त गर्दै गर्नुहुन्न उहाँ। र अहिले पनि म अर्को प्रश्न गर्न चाहेँ, प्रश्न गर्दा पनि मलाई अलिकति फेरि त्यही कुरा ल्याउनु भन्नुहुन्छ कि भन्ने सन्दर्भमा दिमाग चट्किरहेको छ नि, तपाईँको छ नि जुन ह्याबिट, त्यसैले म फेरि प्रश्न गर्न चाहे त्यही विषयमा कि अब मेरो के ह्याबिट छ भन्नुभयो? अब मेरो ह्याबिट के छ तपाईँलाई? अब साँच्चै एउटा मेरो ह्याबिट के छ तपाईँलाई के थाहा? मैले त्यही प्रश्न गर्दैछु तपाईँ तपाईँले त्यही प्रश्न गर्दैछु कि अब तृष्णा बडाथोकी कसको गीतमा नाङ्गिदिन्छ तपाईँको जहिले पनि इच्छा जुन छ नि सधैँभरि छ नि खालि नाङ्गिनु इच्छा बढी छ, मानौ अब तपाईँलाई त्यो इच्छा
पुरा गर्नका लागि कुन म्युजिक भिडियो प्लेटफर्म दिएको छु। थुप्रै दिनुभएको छ, अब मान्छे नाङ्गिने भनिसकेपछि मान्छेले अब दर्शकले त्यही हेर्छ, अहिले जो जो नाङ्गिन्छ, जो जसले जे जे दिन्छ त्यही कुराहरू हेरिरहेको छ। अहिलेको मार्केटमा जो जो मान्छे दुई चारजना मान्छेको नाम लियो होइन, सबैजना मान्छे ग्ल्यामरबाट अगाडि आइरहेको छ, त्यसै तिर्सना पनि ग्ल्यामरबाटै बढी कुरा आइरहेको छ। तर तिर्सना चाहिँ ग्ल्यामरभन्दा अरू पनि धेरै छन् होइन, तपाईँले ग्ल्यामरकै कुरा नाङ्गेकै मात्रै कुराहरू ल्याउनु भएको छ। त्यही भएर पछिल्लो चरणमा म चाहिँ मैले भर्खर म नाङ्गिएको भिडियो चाहिँ म भर्खर नाङ्गिएको तपाईँले नाङ्गिएकै भन्नुभयो, तपाईँको अर्थ म नाङ्गिएकै भयो होइन, भर्खर म नाङ्गिएको भिडियो चाहिँ दर्शकबिनलाई पनि सूचित गर्छु। मैले गरेको लेटेस्ट भिडियो हाम्रो नयाँ एकदम बिल्कुल एकदम नयाँ श्रेष्ठा नेपालमा भित्रिनु भएको छ, हाम्रो नयाँ लोकगायक कुमार, उहाँको नाम पनि अलिकति युनिक छ होइन, कुमार कान्छा घायल छेत्री, उहाँको त्यो हिजो घायलजीले तपाईँलाई देखेर घायल हुनुभयो, म त्यसरी धेरैचोटि घायल हुनुभयो साँच्चै। त्यही गीतको प्रसङ्गमा जाउँ, त्यो गीत कसले निर्देशन गर्नुभएको थियो, त्यो गीत कुन मिडिया मार्फत बजारमा आउँदैछ, कुन म्युजिक कम्पनीले बजारमा ल्याउँदैछ र त्यही गीतको विषयवस्तुमा कुरा गरौँ। मैले हिजो गरेको भिडियो चाहिँ डिरेक्सन पाएर चाहिँ मदन खड्का हुनुहुन्छ, हजुर हजुर उहाँले गर्नुभएको छ, राम्रो एकदम राम्रो मजा लाग्यो उहाँसँग काम गर्दा। उहाँले त यस्तो छ, यो हजुरले अहिले मलाई भनिराख्नु भयो तपाईँको कामै नाङ्गिनी, तपाईँको नाङ्गिनी सोख छ, पछिल्लो चरणमा तपाईँको होइन सर, मेरो नाङ्गिनी मात्रै पनि सोख, त्यो नाङ्गेको मात्रै पनि म होइन। तपाईँले भनिराख्दाखेरि हिजोको मेरो सानो गुनासो हाम्रो डिरेक्टर साहबसँग होइन, डिरेक्टर सरले पनि मलाई अलिक नाङ्गाउने कोसिस नै बढी गर्नुभयो, तर उहाँले चाहिँ उहाँको गीतहरूमा जुन हाम्रो यो अहिले आउँदै गरेको गीतमा चाहिँ मैले गरेको एउटा रोक एउटा कस्तो छ भने आधुनिक दोहोरी गीत छ हाम्रो कुमार, मेरो एउटा दर्शकबिनलाई पनि मेरो एउटा विभिन्न म्युजिक कम्पनी तपाईँहरू जस्तो पत्रकारहरूसँग मेरो एउटा रिक्वेस्ट होइन, तिर्सना बुढा थियो कि नङ्गियो, नङ्गिँदाखेरि तिर्सना बुढा थियो कि मैले भनिसकेको छु अघि होइन, म कुनै एउटा ज्याकुजीमा कुनै एउटा स्विमिङ पुलमा गरेको पिकहरू मेरो मार्केटमा आएको छ, म एज अ मोडलिङ पेसामा भएको भएर अलिक दर्शक तताउनु अलिकति दर्शकलाई चाहिँ इन्ट्रेस्टेड हो म प्रति एट्र्याक्सन गरौँ अलग पार्ट भयो, तर हाम्रो नेपालको मैले एउटा गीत सुनेको थिएँ तिसको गीतमा हजुरको अभिनय पनि देखेँ, तिसको गीतमा कतिसम्मको सभ्यता छ डेफिनेटली हो, तपाईँले पनि प्रसङ्ग निकालिहाल्नु भयो होइन, मलाई तपाईँसँग यो प्रसङ्ग चाहिँ मलाई कस्तो भने यो बारेमा चाहिँ दर्शकबिनलाई मैले दर्शकबिन तपाईँ मनमा लागेको कुरा होइन, यो मेरो मनमा राखेको कुरा होइन, मैले बाहिर ल्याउने माध्यममा चाहिँ तपाईँको प्रोग्राम गर्दैछु, मैले त्यसमा उसलाई त्यति नाङ्गिन सक्छ नि त, मेडिसिन दिन सक्छ नि त, उसले जे भने पनि मान्छे नि त, ऊ त हटमोड हो नि त भनेर रिफर गरिराख्नु भएको छ कि भनेर उहाँले मलाई प्रस्ताव गरिराख्नु भएको छ, माग बढेको छ, एउटा गीतभित्र मलाई हिजो नङ्गाएको छ डिरेक्टरसँग चाहिँ मेरो एउटा गुनासो भनौँ न, उहाँले मलाई डेफिनेटली नगाउनु भएको छ, बरु म कुनै पनि आधुनिक गीतमा नाङ्गिनँ, कस्तो मैले कति आधुनिक गीतहरू गर्छु म नाङ्गिएको छैन, तर मैले दोहोरी गीतमा तपाईँ देख्न सक्नुहुन्छ, जब गीत मार्केटमा आउँछ देख्न सक्नुहुन्छ, मेरो फुल बेडसिन छ, फुल कस्तो हुन्छ नि नाङ्गो नै छ कि म नाङ्गिएको मलाई त डिरेक्टरले नगाउनु कथाले मागेको देशभक्ति नै गीत कथाले माग्यो भन्नुभयो डिरेक्टरले, त्यसको मतलब सुन्नुहोस् त्यसको मतलब के बुझिन्छ मार्केटमा एउटा दोहोरी एउटा जुन एउटा हाम्रो नेपालमा मात्रै छ नि त लोक संस्कृति, विदेशबाट भित्रिएको संस्कृति होइन नि त, विदेशबाट भित्रिएको संस्कृति अहिले आइटङ्कित भयो, वेस्टर्न कल्चर जुन फोटोहरू स्विमिङ ज्याकुजी यी सबै बाहिरबाट आएका भए ठिक छ, पर्सनली मान्छेको इन्ट्रेस्ट भयो, पर्सनली मान्छेको सोख भयो, नाङ्गियो, तर कुनै एउटा दोहोरी गीतमा कुनै एउटा लोकगीतमा कुनै एउटा मोडल कलाकारलाई चाहिँ नङ्गाउनै पाउँछ, यसलाई चाहिँ नाङ्गाउनै पाउँछ, यसलाई चाहिँ भेटसिनै दिन्छ, यसलाई चाहिँ ग्ल्यामरै दिन्छ भनेर उसलाई त्यो बढी त्यो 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 कुरामा चाहिँ फोर्स गर्नु, त्यो कुरालाई चाहिँ बढी फोकस, त्यसको मतलब तपाईँले कलाकारको नभएर डाइरेक्टरमा बढी चाहिँ नि जिम्मेवारी पूर्ण तरिकाले नगरेर गैर जिम्मेवारी तरिकाले काम गरिएछ भन्नु खोजेको, मलाई कता कता यो लाग्छ, मैले मेरो डिरेक्टर यो सेटमा बसेर हेर्दै हुनुहुन्छ, सबैले सुन्नुहोस् कि मिस्टेक भनेको कलाकारको होइन डाइरेक्टर होइन, एउटा नेपाली सुन्नु सर, मैले मेरो डिरेक्टरलाई मात्रै बदमासी गलत भन्न खोजेको छैन है, जो
अहिले कस्तो छ भने युट्युबबाट भिडियो जान्छ, युट्युबबाट गीत जान्छ, पैसा कमाउँछ, मान्छेले पैसाको लागि जे पनि गरिदिएको छ, नेपालको संस्कृति बिगारिदिएको छ, नेपालको संस्कृति तिर्सना माँगेको कुनै एउटा छ नि, जो पनि जान्छ नि स्विमिङ त सर, तपाईँ जति नम्बर नाङ्गो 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 भनेको भने हुनुहुन्छ नि, मलाई रिस उठिरहेको छ कि भित्रबाट, रिस उठिरहेको छ नि, म नाङ्गेको छु एउटा ज्याकुजीमा, म नाङ्गेको छु पर्सनल सोखमा, यहाँनिर नेपालको लोक संस्कृतिमा नङ्गाएको यहाँ विभिन्न डिरेक्टर फिल्म नङ्गाउने, फिल्म चलाउनुको लागि पोस्टरमा नाङ्गो तस्विर राख्ने बाहिर, एउटा फिल्मभित्र कलाकारलाई फुल नेचर बनाएको छ, एउटा भिडियो चलाउनुको लागि नेपालको लोक संस्कृति, तर मलाई चित्त नबुझेको कुरा तपाईँहरू आफ्नो प्रोग्राम मार्फत तपाईँहरू जस्तो पत्रकारहरू थुप्रै मान्छेले चाहिँ हामीलाई एउटा तैँले किन नाङ्गो फोटो हालिस्, त चन्द्रमा फुल नाङ्गिनु आयो, यो त्यो यो त्यो त्यसमा नाङ्गियो भने जतिखेर प्रसङ्ग त्यही आइराखेको हुन्छ, आखिर तपाईँ जस्तो पत्रकारले किन त्यसलाई नाङ्गेको देखेको छ, किन यो नेपालमा कलाकार मात्र होइन नेपालको व्यक्तित्व वरिष्ठ व्यक्तित्वहरूसँग पनि मैले इन्टरभ्यू गरिसकेको छु, है तपाईँले माग अनुसार आपूर्ति दिनु भएको छ कि छैन, त्यसको मतलब तपाईँ जस्तो काम आए पनि काम पाए भयो, होइन डेफिनेटली होइन, मैले गरेको काम प्रति म आक्रोश व्यक्त गर्दैछु, अहिले जुन गीतमा मैले एउटा दोहोरी एउटा दोहोरी राम्रो एउटा नेपालको पना एउटा मायाको शब्दहरू, माया भन्ने त माया हो नि त सर, मायाभित्र नाङ्गिने त एउटा मायाको चरणमा नाङ्गिने हो नि त, गीतभित्र गीतभित्र त्यस्तै सन्देश देखाउन खोजेको छ होइन, शब्द अनुसार बगेको छ त भित्र माया माया गर्ने मान्छेहरूको विषयमा चाहिँ त्यसपछि विविध कुराहरू पनि मैले सुनिरहेको त्यो छैन, हिजो हाम्रो गीतमा हामीले बेर्सिन त्यहाँ पनि गएको छौँ, हामीले पनि माया माया दर्शाएको छौँ, त्यहाँ पनि कथाले मागेको छ, माया हामीले देखाएको छौँ दर्शकलाई, दर्शकलाई चाहिँ हाम्रो माया लाग्दैन दर्शकले आफै सोचेर, मैले पनि सायद मैले पनि मायामा यो सन्देशमूलक छ कि, मायामा चाहिँ धोका दिन नहुने रहेछ, भर्खरै घटेको घटना जुन हाम्रो यो पोखरामा घटेको नेहापुन नायिका नेहापुनको विषयमा मार्केटमा यस्तो कुराहरू विषय बनाएको छ होइन, यो घटना घट्दै गर्दाखेरि चाहिँ मैले हामीले गरेको हिजो गीत जुन एउटा मैले यो गीतलाई मन पराउनुको कारण यो पनि थियो, म दोहोरी फिल्ममा कम हुँदा हुँदै पनि हिजोको गीतले चाहिँ मलाई मन खायो, किन खायो भनेपछि चाहिँ त्यो गीतभित्र चाहिँ एउटा मायामा चाहिँ धोका दिनु हुँदो रहेनछ, आँखा जुदाइ राष्ट्रिय खेलोस् नेपालमा, खेलोस् नेपालमा हजुर खेलोस् नेपालमा, मायामा घात गर्ने घातीलाई जेलोस् नेपालमा, मेरो कहानी भन्दा पनि त्यो हाम्रो गीतको भित्रको कहानी होइन, हाम्रो त्यो गीतभित्र कहानी चाहिँ दुइटाको लभ स्टोरी चाहिँ एउटा बेडसम्म पुगेको छ, माया त गर्न पायो नि त हजुरको, माया त गर्न पायो, एउटा बेडसम्म पुग्यो, कथाले ओके ओके, मैले यो सरमा मैले गीतको विषय मात्रै बताउनु खोजेँ, हिजो मैले गरेको हाम्रो भिडियोको विषय मात्रै, एउटा हामीले कथाले चाहिँ हाम्रो बेडसम्म पुऱ्याएको छ, एउटा केटाकेटी अहिलेको सिचुएसनमा माया बसिसकेपछि नजिक हुनु सम्बन्ध राख्नु पनि धेरै ब्याड कुरा धेरै नराम्रो कुराहरू लिँदैन, तपाईँहरू जस्तो पत्रकार पनि गर्लफ्रेन्ड छ किस गरे मैले अहिले मिस गरिरहेको छु भन्नुभयो होइन, तपाईँले पनि नेगेटिभ लिँदैन, त्यो गीतभित्र पनि त्यही छ कुरा, त्यसको मतलब हामीले गर्ने गोप्य कुराहरूलाई मिडियामा ल्याइयो भने त्यो चाहिँ राम्रो हो, त्यो जीवनसँग मेरो खाएको कुराहरू त्यसलाई हामीले देखाउन सकिन्छ, मैले त्यसरी बुझौँ किन किन
त्यसरी मात्र खालि प्रश्नको उत्तरलाई घुमाउन खोज्दै हुनुहुन्छ तपाईँ तिर्सना चाहिँ साँच्चै अहिले भर्खर तपाईँले भ्याएको छु कि भनौँ केही समयमा बजारमा आउँदै गरेको पछिल्लो चरणमा नाङ्गिएको भिडियो तपाईँको अर्थमा त्यो मात्र पनि भन्नु खोजेको छैन तर पनि तपाईँको आफ्नो भिडियो जुनमा फेरि पनि तपाईँ आफै भन्नु भएको छ कि म नाङ्गिएको छु तर पनि त्यो नाङ्गिएका प्रश्नतिर मात्र धेरै नजाउँ आखिर त्यो जुन गीत छ नि त्यो गीतको विषय छ नि जुन छ नि तपाईँको त्यो गीतको विषय त्यो गीतको विषयतर्फ जाऊ त्यो गीतलाई कुन म्युजिक कम्पनीले बजारमा ल्याउँदैछ त्यसको निर्देशक को हुनुहुन्छ भनौँ त्यो गीतलाई क्यामेरामा उतार्ने व्यक्तित्व को हुनुहुन्छ शब्द कसको छ भनौँ जहाँसम्म यसको गीतमा आवाज गरिदिनु भएको छ यो विषयवस्तुमा जाउँ आखिर को हुन्छ त त्यस्ता संस्था जसले तपाईँलाई एउटा लोकदोहोरी गीतभित्र कथाले मागेपछि नङ्गाउनु भयो मलाई मैले अघि डिरेक्टरसँग नाम लिइसकेको छु डिरेक्टरसँग गुनासो छ मलाई उहाँले मलाई नङ्ग्याउनु भयो भन्नुभयो सुटिङ गर्दै गर्दा कथाले माग्यो गीत सर हेरेँ गीतमा पनि कता कति केटाकेटीको लभ स्टोरी बगेको छ होइन कथाले माग्यो मैले बेडसिन दिएँ के गरेँ कसो गरेँ एज अ म्युजिक भिडियो गरेँ होइन एज अ प्रोफेसनल गरेँ त्यो कुरालाई धेरै स्क्रिप्ट नबनाऊ होइन अनि हाम्रो एउटा टिपिकल गीत छ र हाम्रो यो गीत चाहिँ दर्शकबिन मेरो पछिल्लो चरणमा आउँदै गरेको गीत चाहिँ टी टाइम म्युजिकले बजारमा ल्याउँदै हुनुहुन्छ छिटै अब सुटिङ रिपोर्ट पनि जाँदैछ सँगसँगै अब तपाईँले भिडियो पनि छिटै हेर्न पाउनुहुन्छ सँगसँगै यसमा हाम्रो छ्याङ्करको साथ दिनुभएको छ क्यामरामा साथ दिनुभएको छ के थियो हाम्रो नाम सभाकरजी हुनुहुन्छ उहाँ हुनुहुन्छ अब पछिल्लो चरणमा चाहिँ तृष्णाको एउटा दोहोरी गीत भए पनि एउटा लोकगीतमा भित्र तृष्णाको धमाका चाहिँ देख्न पाउनुहुनेछ आजकल तृष्णाको जहाँ पनि हट एन्ड सेक्सी मर्डर जताततै तृष्णाको धमाका अब तृष्णाको धमाका दोहोरी गीततिर हेर्नु होला त्यही हो मैले चाहिँ के गर्नु खोजेको छु भने अब तृष्णाप्रति जति चिन्नु भएको चिनिसक्नु भएको छ अब तृष्णाप्रतिले दिने काम चाहिँ अलिक गुणस्तरीय होस् यो नर्मली होइन त्यति पनि होइन आफूले गरेको काम सबै राम्रो हुन्छ सुरुमै मैले सुरसिंह ठकुरीसँग काम गरेको छु सुरसिंह ठकुरी जुन नेपालको राम्रो राम्रो नाम भएको मैले भूषण दाल दाईसँग काम गरेको छु सरसँग काम गरेको छु स्टार्टिङमा मैले राम्रो राम्रो क्वालिटी भएर काम गरेको छु बिचमा आएर तपाईँहरू जस्तो मान्छेलाई भन्ने मौका मैले दिएँ फोटोहरूले गर्दा दिएको त्यो मौका तर त्यो फोटोको विषयमा कस्तो भएको थियो पत्रकारहरूले जे देख्छन् त्यो कुरा चाहिँ मिडियामा ल्याउनु एउटा गलत विषय होइन होइन तपाईँले मलाई मात्रै कुरा प्रश्न गरिराख्नु भएको छैन जस्तो लाग्छ देख्नु भएको छैन मार्केटमा धेरै मान्छेहरू हजुर हजुर ठिक छ यो प्रश्न गर्ने तपाईँको अधिकार हो मैले उत्तर पनि दिएँ तर मलाई मात्र रिस यो हो कि होइन मलाई कोहीसँग तुलना गर्दा कोही खालि मलाई नाङ्गो मात्रै भएको तैँले चाहिँ नाङ्गिस मात्रै नाङ्गो मात्रै कुरा नाङ्गो भन्दा ओडैहरू आउँदैन तपाईँको एउटा कुरा मैले के बुझेँ भने नेपालमा होइन पत्रकारज्यूहरू जोसुकैले पनि जो तपाईँ मात्रै होइन अरू सर्जक अर्जक जो हुनुहुन्छ माथिका हुनुहुन्छ सबैजनाले नाङ्गै सेक्स नै ग्ल्यामरै मात्र देख्दो रहेछ काम छैन पत्रकारहरूको तपाईँ काम छैन नाङ्गो फोटो मात्रै हेरेर बस्छ हो त्यो नाङ्गो फोटो मात्रै हेरेर बस्ने कुरा होइन त्यसनाजी तपाईँको मात्रै फोटो छैन हेर्नका लागि खोज्दाखेरिदेखि लिएर तपाईँको चियो चर्चो धेरै पाए त्यसलाई आज तपाईँलाई गेस्टका रूपमा यो कार्यक्रममा निम्ति आए तपाईँका यही यिनै विषयवस्तुलाई जनताको माझमा क्लियरिफाई होस् यही सोचेर नै लिएर आएको हो त्यसमा चाहिँ तपाईँलाई नराम्रो सोचेर होइन तपाईँको माग छ माग अनुसारको आपूर्ति दिनु भएको छ कि भएको छैन यो विषय तर तपाईँ आज पत्रकार रिसाउँदै हुनुहुन्छ आखिर किन रिसाउँदै हुनुहुन्छ म तपाईँसँग रिसाएको छैन सर होइन दर्शक सङ्गत पनि मलाई गुनासो छैन दर्शकले चाहिँ एउटा कुरा दर्शकको एउटा मात्र गुनासो के चाहिँ छ भने मलाई होइन तिर्सना कुरादेखि फोटो नाङ्ग्यो एउटा ग्ल्यामर फोटो सुट दियो अथवा कुनै एउटा कलाकारले ग्ल्यामर सुट दियो भने त्यसको आँखा सब त्योतिर सबै दर्शकको आँखा जान्छ एउटा कोही ट्यालेन्ट मान्छेले कोही एउटा हुन्छ नि मान्छेको एउटा भएको मान्छे एउटा दिमाग लगाएर कुनै एउटा भिडियो बनाएको छ एउटा मान्छेको एउटा सिर्जना छ त्यो प्रति चाहिँ दर्शकको कम आँखा भइरहेको छ कि क्याच कम भइरहेको छ क्या मार्केटमा हजुरको मार्केटले चाहिँ सर भर आयो सर हेर्ने चाहिँ नाङ्गो फोटो क्या अहिले तिर्सनाको नाङ्गो फोटो चाहिँ दिएको दर्शकले तिर्सनाले गरेको त्योभन्दा अगाडिको म्युजिक भिडियो कुनै पनि देखेन तिर्सनाले गरेको राम्रो काम केही पनि देख्दैन नराम्रो कामतिर जसको नि आँखा जान्छ त्यो भएको मात्रै हो सर होइन राम्रा काम धेरै छन् मेरो मार्केटमा यति कार्यक्रम सुजन कमला हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद
हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।